यहाँको छ बजे पाँच बजे उठ्यो प्याकिङ भाइ मर्निङ प्रजित गुड मर्निङ प्याकिङ धमाधम चलिरहेको छ चल लाली गुराँस अन्त पास गर्नुपर्ने होइन पानी नै सकिरहेको छ अब यति नै हो क्या पानीको नाममा क्या अझै तिन घन्टा लाग्छ हामीलाई पास गर्नुलाई त्यही भएर पानी नभएर जङ्गलमा पानी नपाएर चाहिँ आज यही यति पानी होइन अनि बिस्कुट खाएर चाहिँ पास गर्नु लागेको पासको नाम के अरे पासको नाम त के पो थियो यार म्यापमा हेर्नु भयो कति हाइट आज चाहिँ 4005 भनेको एक्सपेक्टमा कसैलाई एक बोतल पानी ल्याएर दिए नि हाइट कहाँ हुन्थ्यो चिया भए नि हुन्छ अनि मात्र पो जाडो छैन हस्पिटल लाग्दै गएको कहाँ थियौँ अहिले हामी यहाँ टप रिज आइपुग्यौँ कहाँ थियौँ खोला कता सेपड खर्का ब्रिज कटिमा होइन यहाँ छु मैले यहाँ दुइटाको बिचमा 360 ठुलो बुगिनी पास हामी यो ठुलो बुगिनी पास पुग्नुपर्ने होइन हामी यहाँ पुग्नुपर्ने आज हामी हुमखोला पुग्छौँ अहिले हामी यहाँ ठुलो बुगिनी पास आइपुग्नु लाग्यौँ अहिले हामी सेपाट खर्कमा होला यहाँ हो क्या यहाँ पुग्नुपर्ने अझै अनि झर्दाखेरि चाहिँ यताबाट खर्को हुँदै गतपारबाट झरिन्छ नार्च्याङ हुँदै छैन धेरै टाढा अब आइपुग्यो यहाँ यहाँ हो कि यहाँ हो के हो यहाँ पुग्नुपर्ने हामी नर्थ फेस क्या यहाँबाट साइड टाउटा दिएन ट्रेक चाहिँ भनेको ल अहिले यहाँ छौँ आज यहाँ पुग्ने हो हुमखोला हुमखोला ठुलो बुगिन पास अप्रिल 27 भने के हो त्यो पास अप्रिल 27 गर्नु मिल्छ भनेको मार्च अप्रिल 27 जुन जुलाईमा अलिक गाह्रो हुन्छ भनेको होला नि अहिले अप्रिलमै छ होइन 27 कटेको जुन जुलाईमा पानी पर्छ नि त होइन अनि गाह्रो हुन्छ भनेर त्यहीँबाट
Pani. Pani. Ajhe lagchan 2 ghanta athe. 2 ghanta. U pani nahi survive hunu parcha. Thuknile ni ni. Tu pani sugi sakyo. Sugi sakyo thu. Pani na bhar ta. Ben tei. Dui biscuit. They got pen. They got tin and lavata. Tinana. Oh, Tanja. Yep. Go on. Here, other. No, honey. Oh, I know. He let you both force of honey. Too much me. We battle Betego Bunny. So, again, the depending on. Filter water. Filter on the person. Pancha, ani, aaj se hami, aaj se hami 4,300 ride mein chhu, na? Aaj se hami trek start karne ko. 3,200 meters. Melt gorra, I know. But Udio is a Pasco. Oh, Udio. Oh, bad at you, eh? We are taking the panny bone socks to sign, eh? Don't know, Eddie. Team of panny and jump. That's bad about saying it, look. Okay, let's go. Yeah, and look. You do kick his ego, go. Guys, base panny and after. What is any day? What did they? Day 4. Day 4, na? Kei na paaya ra, sukka lagya ra. Usma pani banaya ra, ek khaja khaya ra, khana ko lagi ma. Ani yata sahab le khana banana bhayo. Hami chhini ice khojna lai. Pasta ni tei ho, ani dwar tei ho. Thik chha. Bhayeko ma pakirahecha. Tun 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 tun. No, you buy that. How's the game? One was a key one was a key. Is anyone right? Right then, though. Cooks or lay a cana master of bath. What you have for master. So on this side, no. But when I had a umbrella, I go back into it. I go kind of back on the way, no. I don't know what's going on. You're leading that, you're right. Bomb on the canal, you're right. I'm going to find you all day, huh?
Guys, खाना दिन लाग्यो एउटा फोटो चाहिँ नि हान्नु